是工地非常这样的去练。Kuriyeli. धम्काएन भने त धम्काएन होला त Bro, ito kayo. बाटो नै यो बेउले हल्काली पुरै राखेको हुँदैन नि सच्याममा हुँदैन ल अरे राइसेरी अनि म के भन्नु त त्यस्तै हो मैले अरू भन्ने कुरै छैन त्यहाँबाट ब्राजु चाहिँ सुठाउँछ अनि छोरी राख्यो भने त ल्याउने मिसाले नि तपाईँ छोडेर अब तपाईँ अब नआउने भने चाहिँ तपाईँ आउने भने त कहाँ मिल्छ छोरी राखेर त बिचक चाहिँ भइँदैन र खानु गयो चाहिँ बिचक भइँदैन थाहा छ डङ्को त गयो अर्को नानो हुनुहुन्छ यता फेरि धान गयो
काकाको छोरीहरू हुनुहुन्छ पुगिहाल्छन् भाइ हिँड्नु मात्र पर्छ हावा खुवाउँछु कुन दिन मजाले शान्तिसँग लप गर्दा हाँसेर भाउजू भने हिँड्दै सक्ने भाउजू नै बोबाइ गयो भाउजू बढी गइसक्यो बाउले झार्छ भन्ने थियो नि त Good. बजीतिर सुतिरहेको छु दिदी भन्नु बुनेले भाइले कहिले बिहे गर्छ भन्छ बिहे गर्दिन हुन्छ पछि पछि भन्नुहुन्छ भाइ कुन जमानामा गर्नुहुन्छ बिर्दै बस्नुपर्छ तर भाइ त बोल्दैन पनि होला बाँच्नु खोज्दा सुन्ने मात्र